नमस्कार, ई संचार टिभी को दैनिक रिपोर्ट में स्वागत छ। म शर्मिला पुरी र सुरु गरौ आजको रिपोर्ट। नबिल बैंक र नेपाल बंगलादेश बैंक बीच एक्सक्लुजिसन प्राप्ति सम्बन्धी प्रारम्भिक सम्झौता सम्पन्न भएको छ। सम्झौता पत्रमा नबिल बैंकको तर्फबाट उदय कृष्ण उपाध्याय र नेपाल बंगलादेश बैंकका तर्फबाट सञ्चालक इन्द्र बहादुर थापाले हस्ताक्षर गरेका हुन्। बैंकले यसका लागि संयुक्त मर्जर एक्सक्लुजिसन सम्बन्धी समिति गठन गरेको थियो। समितिको सिफारिस अनुसार बिहिबार सम्पन्न दुवै बैंकले सञ्चालक समितिको बैठकले उक्त एक्सक्लुजिसन प्राप्ति सम्बन्धी सम्झौतामा सर्वसम्मतिले पारित गरेको हो। सम्बन्धी प्रक्रिया अगाडि बढाउन नबिल बैंकको तर्फबाट सञ्चालक उदय कृष्ण उपाध्यायको संयोजकत्वमा नबिल बैंकका सञ्चालक आशा राणा अधिकारी तथा सञ्चालक अनन्त पौडेल सदस्य रहेका थिए। नेपाल बंगलादेश बैंकको तर्फबाट सञ्चालक मोहम्मद साल आलम सर्वर, सञ्चालक इन्द्र बहादुर थापा, सञ्चालक अमन शाह र सदस्य सचिव नबिल बैंकका प्रमुख वित्त अधिकृत मनोज ग्यावाली रहने गरी संयुक्त मर्जर एक्सक्लुजिसन कमिटी बनेको थियो। नबिल बैंकले प्राप्त गर्ने भएको साझेदारी पत्र अनुसार नेपाल बंगलादेश बैंकको 100 किता शेयर बराबर नबिलको 43 किता हुने गरी शेयर आदान प्रदान अनुपात कायम गरेको छ। उक्त प्रारम्भिक शेयर आदान प्रदान अनुपात सम्पत्ति दायित्व मूल्याङ्कन प्रतिवेदनलाई समेत आधार मानि अन्तिम रुपियाँ तय गरेको हुनेछ। दुवै बैंकले नेपाल राष्ट्र बैंकले मर्जर तथा प्राप्तिलाई प्रोत्साहन गर्ने गरी लिएको नीति र बैंकहरूको दीर्घकालीन रणनीतिक योजना समेतलाई मध्यनजर गर्दै सम्झौता गरेर अघि बढेको दुवै बैंकले जनाएको छ। ब्रान्डका हिसाबले अग्रणी स्थानमा रहेको नबिल बैंकले गैरकोषमा आधारित व्यवसायमा अग्रणी नेपाल बंगलादेश बैंकलाई प्राप्ति गरेपछि वाणिज्य बैंक मध्ये सबै सूचाङ्कहरूमा अग्रणी हुने दावी पनि गरिएको छ। यी बैंकले प्राप्ति कार्य 5 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य लिएका छन्। प्राप्ति पश्चात नबिल बैंकको प्राथमिक पुँजी 43 अर्ब, चुक्ता पुँजी 22 अर्ब 50 करोड, कर्जा रकम 3 खर्ब र निक्षेप रकम 3 खर्ब 14 अर्ब रुपियाँ पुग्नेछ। गैरकोषमा आधारित व्यवसायको आकार 1 खर्ब 30 अर्ब रुपियाँ माथि पुग्नेछ। शाखा सञ्जाल तत्कालै 235 पुग्नेछन् भने ग्राहक संख्या 16 लाख नाग्नेछ। बैंक तथा वित्तीय संस्थाको संख्या कम गर्ने केन्द्रीय बैंकको नीतिलाई कार्यान्वयन गर्दै नबिलले नेपाल बंगलादेश बैंक प्राप्ति गर्न लागेको हो। यसअघि ग्लोबल आइएमई बैंकले जनता बैंकलाई प्राप्ति गरेको थियो। वित्तीय स्थिरताका लागि बैंक तथा वित्तीय संस्थाका संख्या कम गर्ने नीति केन्द्रीय बैंकले लगातार अगाडि बढाइरहेको छ। सोही नीति अनुसार प्राप्ति गर्नेलाई विशेष सुविधा प्रदान गर्ने व्यवस्था गरिएको छ। पूर्व गभर्नर चिरञ्जीवी नेपालको कार्यकालमा ग्लोबल र जनता बैंक एक आपसमा गाभिएर एकीकृत कारोबार गरेको थियो। प्राप्त जानकारी अनुसार दुवै बैंक एक आपसमा गाभिएपछि बैंकको कुल चुक्ता पुँजी ₹22.83 अर्ब बराबर पुग्नेछ। हाल नबिल बैंकको चुक्ता पुँजी ₹13.84 अर्ब रहेको छ भने बंगलादेश बैंकको ₹9.04 अर्ब छ। गत आवाको नाफाबाट नबिलले 33.6% लाभांश दिने घोषणा गरेको छ भने नेपाल बंगलादेश बैंकले 12% लाभांश दिने घोषणा गरेको छ। यस आधारमा लाभांशपछि बैंकको चुक्ता पुँजी ₹22.83 अर्ब पुग्नेछ। प्राप्तिपछि नबिल बैंकको निक्षेप ₹3.09 अर्ब बराबर पुग्नेछ भने कर्जा ₹2.88 अर्ब पुग्नेछ। हाल नबिल बैंकको शाखा 235 वटा छन् भने एटीएम 185 वटा छन्। यस्तै नेपाल बंगलादेश बैंकको शाखा 99 वटा र एटीएम 81 वटा छन्। नबिलले प्राप्ति गरेपछि बैंकको नाम नबिल बैंक नै रहनेछ। कर्मचारी व्यवस्थापन तथा केही प्राविधिक विषय भने टुङ्गो लाउन बाँकी छ। यस्तै हिमालयन बैंक र नेपाल एभरेस्ट बैंक बीच पनि मर्जर प्रतिक्रिया धेरै अगाडि बढिसकेको छ। हवस् त, ई संचार टिभीको दैनिक रिपोर्ट आजलाई यति नै। ताजा समाचारका लागि ई संचार टिभी र ई संचार टिभी .com हेर्दै गर्नुहोला। नमस्कार।